आफ्नै काम हामी फेरि पनि गर्दछौँ। मैले भूमिका पारिनँ, कार्यक्रमका सभापति ज्यू प्रभुपतिजीज्यू, त्यसै गरी यहाँ अगाडि रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, आदरणीय गुरु हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठ वसुदिदी यादव लगायत सबैलाई म नमस्कार भन्न चाहन्छु। र म सोझै विषयमा प्रवेश गर्छु। करिब एक हप्ता अगाडि म विपस्यना साधनाको लागि ओसो गङ्गोत्री धाम सौराहामा थिएँ। गेटमा पस्ने बेलामा एकजना अर्को साधक हुनुहुँदो रहेछ, मलाई सोध्नुभयो, मनोजी त्यो साङ्गे शेर्पा भन्ने कलाकार कहाँ छन्? मैले जे जे सुनेको थिएँ त्यो सबै कुरो सुनाएँ, त्यो त्यही सिद्धियो। भित्र हामी ध्यान साधनाको एकदम तयारीमा थियौँ, ध्यान सुरु भयो, मोबाइललाई साइलेन्ट गर्न बिर्सेछु, मोबाइल अकस्मात भाइब्रेसनमा बस गयो, अतपत मैले भाइब्रेसन अफ गर्न खोजेको थिएँ। शिवहरि पौडेलको नम्बर रहेछ, मैले फोन उठाएँ बाहिर निस्केर, उहाँले भनौँ मनोजी 24 गते के छ, मैले भने म 24 गते 23 र 24 गते मेरो व्यवसायिक कार्यक्रम छ बागलुङ र पोखरामा, म बोलिसकेको छु। उहाँले भन्नुभयो होइन, यदि तपाईँ 24 गते काठमाडौँ आइपुग्नुहुन्छ भने एउटा मिठो समाचार छ भन्नुभयो। मैले भने अब समाचार मिठो नमिठो भन्दा पनि अब तपाईँ कलाकार मेरो सहयात्री हुनुहुन्छ, अग्रज हुनुहुन्छ, तपाईँले भनेको काममा म मिल्नेसम्म आउँछु, के कार्यक्रम हो भन्नुहोस् न भन्दाखेरि हास्यव्यङ्ग्य कलाकार साम्दे शेर्पाको नाममा एउटा पुरस्कार स्थापित भएको छ। त्यसमा 3 विधा छ, 3 विधामा एउटा विधा तपाईँलाई दिने निर्णय हाम्रो निर्णायक समितिले गरेको छ, बापकी बाँकी फोन यादव दाईलाई भनेर यादव दाईसँग कुरा भयो। ती कुरा भइसके पछाडि मैले साम्दे शेर्पाको नाम सुन्ना साथ मेरो हृदयमा केही इतिहासका घटनाहरू झल्झली अगाडि बढ्न थाले। धेरै साथीले कथा सुनाउनु भएको छ, साम्दे शेर्पा यस्तो हुनुहुन्थ्यो, साम्दे शेर्पा यो रूपको हुनुहुन्थ्यो, तर साम्दे शेर्पासँगको एउटा पार्ट यहाँ छुटिरहेको छ कि उहाँ र म एउटै राजनीतिक पार्टीका, एउटै जनवर्गीय सङ्गठनमा लामो समयसम्म राजनीतिक पार्टी कला मार्फत जनतामा लैजाने अभियानमा सक्रिय थियौँ, हामी सँगसँगै हिँड्यौँ लामो समयसम्म। र त्यति भनेपछि विद्यार्थी कालमा राजनीति एउटा युवा कालको सम्बन्ध भनेको कति बलियो हुन्छ भन्ने कुरो तपाईँ पक्कै थाहा पाउनुहुन्छ। जब साङ्गे शेर्पा हराउनु भयो, साङ्गे शेर्पाको लगभग पार्थिव शरीर यो धरतीमा छैन भन्ने प्रमाणित भयो, त्यस पछाडि हामीले केही साथीहरू थियौँ, केपी ओलीजी उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको कार्यालयमै गएर हामी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँको कार्यालयमै गएर हामी पूर्व जनसंस्कृति कर्मीहरू गएर लौन साम्दे शेर्पा खोजी अभियानमा सघाउनु पर्यो, सरकारले पनि केही पहल गर्नु पर्यो भनेर लामो समयसम्म पछ्यायौँ। अघि हामीले नेताको कुरा गरिहाल्यौँ, नेता नाइ भन्दैनन् गर्दैनन् केही पनि, त्यत्तिकै बित्यो। लगभग साम्दे शेर्पाको मृत्यु भएको डिक्लेयर भइसके पछाडि हामी पूर्व जनसंस्कृति कर्मीहरू सपन घिमिरे, प्रहलाद पाण्डे, अहिले सांस्कृतिक संस्थानको जियो हुनुहुन्छ राजेश थापा, हामीले एउटा पहल गऱ्यौँ कि भोलि पनि हाम्रो यस्तै गति हुनसक्छ, हामी पनि पार्टीले हामीलाई उपयोग गर्यो लामो समयसम्म, भोलि साङ्गे शेर्पाकै अभिगत हुनसक्छ, त्यसले गर्दा हामीले अहिले दबाब दिएर साङ्गे शेर्पाको नाममा कुनै एउटा स्मृति कोष खडा गर्नुपर्छ, किनभने त्यति लामो समयसम्म तपाईँले भोट माग्नका लागि उपयोग गर्नुभयो, भोलि अहिले हामीलाई उपयोग गर्दै हुनुहुन्छ, पर्सि अरू कलाकारलाई उपयोग गर्नुहोला, त्यस कारणले गर्दाखेरि हाम्रो पनि भविष्य यो भएको हुनाले एउटा स्मृति कोष खडा गर्नुपर्छ भनेर पहल प्रयोग त लामो गर्यो, तर त्यही हो नेपालको राजनीति, उनीहरूका आन्तरिक किचलहरू, त्यो सम्भव भएन। म क्षमा माग्छु साङ्गे शेर्पाको आत्मासँग, त्यसै गरी हिमालय शेर्पा सांस्कृतिक केन्द्रसँग पनि म क्षमा माग्छु, हाम्रो त्यो पहल प्रयत्न सफल भएन, तर हाम्रो जुन हृदयको केन्द्रबाट आह्वान गरेको थियौँ कि एउटा स्मृति कोष खडा होस्, सायद त्यो आत्माले सुन्यो होला र तपाईँहरूलाई यो स्मृति कोष खडा गर्नका लागि आदेश दियो होला, अन्तरात्माको आदेश। त्यही कारणले गर्दा तपाईँले त्यही अन्तरात्माको आदेशले सायद साङ्गे शेर्पाको विचार र कलालाई सम्मान गर्ने, नजिकबाट बुझ्ने, कला र विचारको फ्युजन गरेर कलालाई समाज रूपान्तरणमा जोड्ने त्यो स्रष्टाको नाममा राखिएको पुरस्कार, त्यस्तै विधाका म आफू कति छु मलाई थाहा छैन,
तर आदरणीय मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य त्यसै गरी यही कम्युनिटीबाट उठेर राष्ट्रिय स्तरको पहिचान बनाउनु भएका पासाङ टी शेर्पा लगायतलाई दिनुभएको छ। त्यसका लागि म हृदयदेखि नै मेरो अन्तरात्मादेखि नै तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र म यहाँहरूलाई विश्वास दिलाउँछु यो पुरस्कारको राशि कत्रो छ त्यो कुरो होइन, दर्शक कति आए त्यसको कुनै अर्थ छैन, मिडियामा कति आउला त्यसको कुरो पर राख, तर यो पुरस्कारले दिएको सन्देश भनेको एउटा सीमान्तकृत वर्गबाट उठेर राष्ट्रिय पहिचान बनाउन सफल कला र विचार बोकेको मान्छेसँग जोडिएको पुरस्कार जो तपाईँले हामीलाई दिनुभएको छ यसको भोलिका दिनमा सम्मान हुनेछ। त्यही भोलिका दिनमा अब अहिले पुरस्कार हामी जो जो छौँ हामीसँग पनि सल्लाह लिन सक्नुहुन्छ, हामीले सल्लाह दिन सक्छौँ, यसलाई अझै ठुलो घेरा बनाएर हामी अगाडि बढ्दछौँ। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु र यसका लागि निर्णायक समिति आयोजक र यो पुरस्कार दाताहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म छुट्याउँछु र एउटा कुरा मैले जोड्न जरुरी छ, अघि पनि मैले आचार्य कर्म लामासँग कुरा गर्दै थिएँ, मलाई थाहा छैन दाइ म त 50 कटेपछि त जोगी हुन्छु जस्तो लाग्छ, किनभने यो ध्यान यति बलियो विज्ञान रहेछ नि। पहिला पहिला हामी त क्रान्तिकारी मान्छे कहाँ भगवान् हुन्छ के को ध्यान छैन, टन्न खाने लड्ने लडौँ साथी मरेपछि मुक्ति भनेर कुद्थ्यौँ, तर जब म भित्र सन्तुष्ट छैन मैले मलाई चिन्दैन, बाहिरी सिद्धान्त त अरूलाई गफ दिन काम लाग्छ, मैले धेरै सिद्धान्त पढाएको छु तर त्यो अरूलाई गफ दिन मात्रै काम लाग्यो, मैले आफूलाई बुझेको रहेको छु। मैले जोड्न खोजेको शान्ति शेर्पालाई कास बुद्धिस्ट कम्युनिटीमा जन्मिनु भयो, डिप्रेसनको शिकार बन्नुभयो, विपस्यना बुद्धिज्मको सबभन्दा शक्तिशाली दबाई हो जडी हो, हामीले जोड्न सकेका भए सायद शान्ति शेर्पा अथापि संसारभरि हँसाइरहनु हुन्थ्यो। म यहाँहरू मार्फत आह्वान गर्न चाहन्छु हामी सबै कलाकारले विपस्यना गरौँ, ध्यान गरौँ, भोलिको त थाहा छैन विश्व यही हो, जताततै हिंसा जताततै लडाइँ पारिवारिक तनाव कलह अभाव महँगी गरिबी समस्या छन्, तर त्यसको एउटै उपचार बुद्धिज्ममा छ। आज यो आज सामले शेर्पाको त्यो इतिहास त्यो पीडा त्यो रोग बिस्तारै बिस्तारै त्यही कारणले उहाँ अल्कोहोलिक बन्नुभयो होला, तर त्यसको कारक तत्त्व भनेको आफूलाई चिन्न सक्ने विपस्यना जो हाम्रो अपार सम्पत्ति छ। विपस्यना भनेको हाम्रो नेपालको बुद्धिज्मको सबभन्दा शक्तिशाली जुन मेडिटेसन हो त्यसलाई उपयोग गर्न सके भए सायद हामीले यो दिन देख्नु पर्दैन थियो। म यही अनुरोध गर्दै म पुनः एकपटक शान्ति शेर्पा ज्यूको त्यो आत्मा म त म उहाँको पार्थिव शरीर हामी बिच छैन, जब म अघि त्यहाँ बसिरहेको थिएँ उहाँको आवाज मेरो कानमा गुन्जिँदै थिए, दिनेश डिसीजीले बियरभन्दा चिसो आगोभन्दा तातो तस्करी र पञ्चको साइनो गोलबेडाभन्दा रातो भनिरहेको बेला अर्को गीत पनि मलाई याद आउँदै थियो, मुटु सुने लुम्लेको हावाले मलाई कुटो बौद्धको दावाले माया मारेर कुट्नु कुटो बजियाले थालै गाडेर, म यी पनि सम्झिँदै थिएँ। अघि दिनेशजीले भने चाहिँ हामी जो जो अहिले हास्य व्यङ्ग्यको क्यारिकेचर विधामा छौँ त्यसको काहीँ न काहीँ इन्फ्लुएन्स शान्ति शेर्पासँग छ, तर क्यारिकेचर भनिरहँदा हामी व्यक्तिको नक्कल मात्रै बुझ्छौँ, जेको पनि नक्कल गरौँ क्यारिकेचर हो। हामीभन्दा पहिला शान्ति शेर्पाभन्दा पहिला मदन कृष्ण हरिवंशज्यूहरूले गरिसक्नु भएको थियो क्यारिकेचर, त्योभन्दा पहिला अरूले नै गर्नुभएको थियो होला, तर अग्रज कलाकारहरूको प्रत्येकमा इन्फ्लुएन्स हुन्छ, शान्ति शेर्पामा उहाँभन्दा अगाडिको होला हामीमा शान्ति शेर्पाको होला, तर उहाँले क्यारिकेचरको जुन विधालाई समाजसँग जोड्नुभयो त्यसमा हामीले जहिले पनि शान्ति शेर्पालाई सम्झिरहँदाखेरि कलामा मनोरञ्जन मात्रै नभएर सूचना पनि हुनुपर्छ, सन्देश पनि हुनुपर्छ, समाजप्रतिको दायित्व पनि हुनुपर्छ। शान्ति शेर्पाले दिएको सन्देश यही हो र म जाँदा जाँदै शान्ति शेर्पाको एउटा नक्कल गरेर म लगभग म यो अलिकति देख्दा मेच्योर देखे पनि तालु खोइले पनि साम्झिँदा 21 सालको म जम्मा 30 सालको मेरो अग्रज कलाकार हुन्थ्यो, म बिचमा 2 वर्ष मेरो अर्को पोलिटिकल हिस्ट्री छ दाइ, शान्ति शेर्पा एमालेमा हुन्थ्यो म यता जनमोर्चाको सङ्गठनमा थिएँ, हाम्रो पसल फरक फरक थियो के, म एकातिर सटर थाप्ने हाँसेमा म अर्कोपट्टि थाप्नु हुन्थ्यो, त्यो बेला शान्ति शेर्पाका थुप्रै प्रस्तुति मैले गजुरिलीकरण गरेर मैले प्रस्तुत गरेँ,
ती मध्ये एउटा ज्यादै त्यसले मलाई स्थापित गराउने काम पनि गर्यो. महाभारत भन्ने श्रृङ्खला चल्थ्यो. बिचमा धेरै थिए त्यतिखेर पोलिटिकल कुरोलाई व्यङ्ग्य गराएको थियो. लास्टमा शङ्ख बजाउने पनि मैले उहाँबाटै सिकेँ. कलाकारिताहरू र अघि उद्घोषिका बहिनीले ज्यादै राम्रो उद्घोषण गर्नुभयो. अलि लेन्दी मात्रै भएको हाम्रो शेर्पा महिला सङ्घको अध्यक्षले भन्नु मनोजी यसलाई व्यङ्ग्य नबनाउनु भन्नुभयो. वास्तवमा यो व्यङ्ग्य भन्दा पनि हामी जे गर्छौँ त्यो हृदयको अन्तरकुन्तरबाट गरिएका चिजहरू गल्तीमा मिस्टेक हुन्छ भन्छन् नि. केही पनि बिग्रेको छैन. उहाँले अलिकति हँसाइदिनु भन्नुहोस्. हँसाउनु त म अहिले त्यति यो माहौल पनि छैन, माइक पनि त्यति बुझिया छैन. तर मान सामदेश नेपालले बोक्नु भएको राष्ट्र राष्ट्रियता र जनताको पक्षको कलाकारितालाई जोड्दै एउटा छोटो गीत प्रस्तुत गर्छु. हुन त दाई हुनुहुन्छ, हरिवंश दाई. म अब दाईका अगाडि मदन दाईका अगाडि गीत भनौँ भने गीतकै बेइज्जत हुन्छ, स्वरकै बेइज्जत हुन्छ. गीत सङ्गीतमा त सुर हुनुपर्छ, ताल हुनुपर्छ, लय हुनुपर्छ, टाइमिङ हुनुपर्छ. मेरोमा के पनि छैन. त्यसले गर्दालाई गीत पनि नभनौँ, यसलाई गीत र कविताको फ्युजन कविता भनौँ. मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो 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 देश. होइ त ताली बजे न भाइ. मेरो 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 जन्मदिनको जन्मदिनको केक जस्तो होइन मेरो देश. जन्मदिनको केक जस्तो होइन मेरो देश. चट काट्यो पानी खायो पहाडमा देश. चट काट्यो पानी खायो पहाडमा देश. भाउजूको दाइजो दाइको अंश होइन देश. भाउजूको दाइजु दाइको अंश होइन देश. भिन्न जाति भिन्न भाषा झन्डा मेरो देश. भिन्न जाति भिन्न भाषा झन्डा मेरो देश. विश्वकपको मैदान होइन सार्वभौम देश. होइन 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 सार्वभौम देश मेरो देश. धेरै धेरै धन्यवाद. भूमिका मैले मानिन, छोट्याएँ, भुल्छु, लेखिदिएँ. यो पुरस्कार मलाई प्राप्त भयो. धेरै धेरै धन्यवाद. म यसलाई सम्मान गर्नेछु. थ्याङ्क यू. त्यहाँबाट पुस्किदिनुभएका वरिष्ठ हाँसी व्यङ्ग्य कलाकार मनोज गजरुज्यू, उहाँले हामीमा धेरै मिठो गीत अनि सन्देशमूलक र देश परिस्थितिले मागे अनुसारको गीत हामीमा प्रस्तुत गरेर गइसक्नु भएको छ. अब भने म समय धेरै फड्किसकेको छ, त्यसैले